कालीकोटको तिला गुफा नगरपालिका 10 राणा बाडामा विस्फोटक पदार्थ पड्किएर दुईजनाको मृत्यु भएको छ। आज बिहान 8 बजे विस्फोटक पदार्थ पड्किएर घाइते भएकी 4 वर्षीय सरस्वती राणाको उपचारको क्रममा सुर्खेतको प्रादेशिक अस्पतालमा मृत्यु भएको हो भने सोही घटनामा तिलगुफा 10 की 4 वर्षीय झरना थापाको पनि घटनास्थलमै मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले बताए। नमस्कार, यहाँलाई स्वागत छ ओबी म्यागजिनमा, म विवेक दाहाल। विराटनगर इन्टरनेसनल कलेज, एडमिशन ओपन। Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management. विस्फोटक पदार्थ पड्किएर थप 3 जना उक्त घटनामा गम्भीर घाइते भएका छन्। केटाकेटीहरू खेतमा जाने बाटोमा अनौठो बस्ती भेटेको र के रहेछ भने ढुङ्गाले हान्दा पड्किएको प्रमुख जिल्ला अधिकारीले बताए। घटनामा सोही ठाउँकै 7 वर्षीय कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी सपना थापा गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारको लागि हेलिकप्टरबाट सुर्खेत लगिएको छ।